सबैभन्दा पहिला म यहाँहरूसँग यसको महत्त्वको बारेमै कुरा गरौँ। फार्मको रेकर्डिङ, फार्मको अभिलेखहरू, विभिन्न प्राविधिक अभिलेखहरू, विभिन्न चाहिँ तपाईँको आर्थिक अभिलेखहरू किन राख्ने त? सबभन्दा पहिला त किन रेकर्ड गर्ने, होइन? जबसम्म हामी अभिलेख राख्दैनौँ, जबसम्म हामीले हाम्रो फार्मको, हाम्रो पशुको, गाई भैँसी बाख्रा बङ्गुर कुखुरा जे पाल्छौँ, होइन, जबसम्म हामीले त्यसको पर्फर्मेन्स कस्तो छ, त्यसको पुर्खाहरू कस्तो थियो, त्यसको माउ कस्तो थियो, बाउ कस्तो थियो, होइन, त्यसले कति उत्पादन दुध दिइरहेछ, त्यसले कति समयको अन्तर्वलमा त्यो ब्यायो, इन्टरभलमा ब्यायो, होइन, यस्तो कुराहरूको हामीले रेकर्ड नराखेसम्म त्यो पशु राम्रो कि नराम्रो कसरी थाहा पाउनु, होइन? त्यो तुइने गरेको पशु हो कि, अथवा हामीले प्राविधिक अरू कुराहरूको औषधिहरूको कुरा गर्ने हो भने कुन औषधिले काम गर्यो, कुनले गरेन, कुन पशु राम्रो, कुन नराम्रो, है? अनि तपाईँको चाहिँ नि कुनले धेरै दुध दिन्छ, कुनले कम दुध दिन्छ, कसको पेडिग्री राम्रो, अर्थात् पुर्खाको क्यारेक्टर कुनको राम्रो थियो, कुनको राम्रो थिएन, किनभने बिउ गुनाको फल, होइन, कस्तो खालको चाहिँ पशु हामीले हाम्रो फार्ममा राखिरहेका छौँ त, हाम्रो फार्ममा भएको बिउ कस्तो हो त भन्ने कुराहरू चाहिँ हामीले थाहा हुनु एकदमै जरुरी छ। र जबसम्म हामी रेकर्ड राख्दैनौँ तबसम्म हामीलाई यो कुरा थाहा हुँदैन। र एउटा कम उत्पादनशील पशु राख्नु भनेको, तपाईँले आफ्नो फार्ममा कम उत्पादन पशुलाई दानापानी गरेर राख्नु भनेको के हो त भने एउटा शत्रुलाई आफ्नो घरमा पाले सरह नै हो कि। त्यही भएर हामीले यो पशुको चाहिँ पहिला पहिचान बनाउनुपर्छ, अनि त्यो पशुको चाहिँ हामीले विभिन्न रेकर्डहरू राख्छौँ, विभिन्न तोकिएको फर्मेटमा। अब यहाँ म केही स्याम्पलहरू तपाईँलाई देखाउने छु, र त्यसको त्यो रेकर्ड यहाँले जुन हेर्नुहुन्छ त्यसलाई अलिकति आफूले मोडिफाई पनि गर्न सक्नुहुन्छ, है? त्यो आफ्नो खाँचो अनुसार त्यसलाई स्लाइटली तपाईँले मोडिफाई पनि गर्न सक्नुहुन्छ। यो यस्तै हुनुपर्छ भन्ने होइन, मैले स्याम्पलको लागि मैले आफ्नो बुकमा भएका केही फर्मेटहरू यहाँहरूसँग सेयर गर्न गइरहेको छु। अब यो कस्तो भने खास महत्त्वको कुरा गर्ने हो भने वास्तवमा चाहिँ तपाईँको के अरे यो कुन पशु राम्रो र कुन पशु नराम्रो भनेर छुट्याउनको लागि नै हो हामीले यो गर्ने, होइन? अब बिउ कस्तो बिउको सन्तान थियो त्यो, होइन, उत्पादन कस्तो दियो, पहिला सन्तान कस्तो हुनसक्छ कतिपय पशुको भने पुर्खा राम्रो हुनसक्छ तर अहिले नराम्रो चाहिँ उत्पादन दिइरहेको पनि हुनसक्छ कि कुनै कुनै, है? त्यस्तो हुनसक्छ नि, किनभने हामीले चाहिँ बिउ मात्रै राम्रो भएर त भएन नि, त्यसलाई कस्तो दाना दियौँ के गर्यौँ, होइन, वातावरणले पनि प्रभाव पार्छ कि। अनि त्यसपछि यो पशु राम्रो नराम्रो छुट्याउनको लागि पशु पक्षी दुवै, होइन, यो पशु भन्यो भने मैले पशु पक्षी दुवै हुने बुझौँ। अनि त्यसपछि चाहिँ त्यसलाई हामीले चाहिँ त्यसको त्यो हाम्रो अरू कुराहरू दाना खपत कस्तो भइरहेछ, हुनुपर्ने भन्दा बढी भइरहेछ कि कम भइरहेछ, होइन, के थाहा, दानाको चाहिँ मुसाले चुहावट गरेको अथवा कर्मचारीले नै कामदारले नै बदमासी गरेको कतै तपाईँको चाहिँ उ गरिरहेको हुनसक्छ, सप्लाई गरिरहेको हुनसक्छ, होइन, अथवा दानाको पर्फर्मेन्स राम्रो नराम्रो, औषधिको पर्फर्मेन्स राम्रो नराम्रो, होइन, जुकाको औषधिले काम गर्यो कि गरेन, कुन खुवाइएको थियो त हामीले, होइन, 6 महिना पहिला कुन खुवाएको थियो हामीले, रोटेसनमा जुकाको औषधि एकचोटि फित्ते जुकालाई टार्गेट गर्ने, एकचोटि गोलो जुकालाई टार्गेट खुवाइरहेछौँ भने पहिला कुन खुवाएको थियो भन्ने कुरा त रेकर्ड नराखेको त थाहा हुँदैन, होइन? खोप तालिकाको त्यस्तै हुन्छ, तपाईँले कुन खोप पहिला लगाउनु भएको थियो, अब कहिले लगाउने हो, होइन, बुस्टर डोज कहिले लगाउने हो, रेगुलर लगाउनु पर्ने टाइम कुन हो, होइन, यो कुराहरू यावत कुराहरू हुन्छ, हेर्नुहोस्, है? त्यही भएर चाहिँ तपाईँको के हुन्छ भने हामीले यति मात्रै नभइकन तपाईँको फार्ममा, है, भोलि तपाईँले फार्ममा ब्रान्डको रूपमा तपाईँले आफ्नो फार्मलाई विकास गर्न सक्नुहुन्छ, आफ्नो फार्मको उत्पादनलाई ब्रान्ड एउटा आफ्नो दिएर, होइन, त्यसरी ब्रान्ड रजिस्टर गरेर चाहिँ फलानु फार्मको फलानु प्रोडक्ट भनेर चाहिँ त्यसरी तपाईँले सेल गर्नु पनि सक्नुहुन्छ। विदेशमा त्यसरी पनि गर्छन्, हेर्नुहोस्, होइन, हाम्रै देशमा पनि अलिअलि सुरु हुन थालेको छ अहिले। कतिपय फार्मले त्यो बनाउनु दर्ता गरिसक्नु भएको छ, ट्रेड नेम, है, आफ्नो फार्मको ब्रान्ड नेम विकास गरिसक्नु भएको छ। त्यो गर्ने हो भने भोलि तपाईँले त्यसको लागि पनि प्लस आफ्नो फार्ममा पनि तपाईँले कुनै फरक जात पनि विकास गर्न सक्नुहुन्छ कि, त्यो नसक्ने कुरा केही छैन। तपाईँले फरक जात भन्नाले त्यसरी चाहिँ तपाईँले गभर्मेन्टको, होइन, त्यसरी चाहिँ एउटा साइन्टिस्टहरूलाई तपाईँले रिसर्च लगाएर अनि त्यसलाई चाहिँ भेरिफाई गराएर गभर्मेन्ट निकाल त्यसरी दर्ता गरेर त्यसलाई रेजिस्टर गरेर पनि गर्न सक्ने कुरा एउटा भयो। होइन भने त त्यसरी मान्यता देशैभरि, होइन, एउटा फरक जात भनेर अलिकति त्यसरी मान्यता नदिए तापनि फलानु फार्मको बाख्रा राम्रो हुन्छ है, सर्लक्क परेको जिउडाल भएको बाख्रा हुन्छ, मासु धेरै पर्छ, होइन, फलानु फार्मको चाहिँ गाई भैँसीहरू राम्रो हुन्छ भन्ने त तपाईँले बनाउन सक्नुहुन्छ नि त आफ्नो फार्मको ब्रान्ड नेममा, है? त्यही भएर पेटेन्ट राइटका पनि कुराहरू हुन्छन् कि यसमा, हेर्नुहोस्, है? त्यही भएर यो फार्म अभिलेख भनेको आफ्नो फार्ममा कहाँनिर कमजोरी छ, दुर्बल पक्ष सबल पक्ष के छ त्यो हामीले छुट्याउन सक्छौँ कि हामीले रेकर्ड राख्यौँ भने, है? यसको लागि पनि चाहिने भयो, होइन, तपाईँको सबै कुराहरू यसको चाहिँ तपाईँको हेर्नलाई यसले चाहिँ सजिलो बनाउँछ कि। यस्तो अभिलेख राख्दाखेरि हामीले भरसक कम्प्युटर जान्ने साथीहरू हुनुहुन्छ भने, होइन, सकभर अथवा आफ्नो फार्ममा कोही कम्प्युटर चाहिँ चलाउन सक्ने कर्मचारी भयो भने एकदम राम्रो, है? किनभने कम्प्युटरमा चाहिँ त्यसलाई चाहिँ सजिलैसँग म्यानिपुलेट गर्न, एडिट गर्न सकिन्छ, केयरमेट हुँदैन।
रजिस्टरमा पनि हामीले अभिलेख चाहिँ राख्न सक्छौँ हैन। तर राम्रो चाहिँ कम्प्युटरमा हैन, खास गरी माइक्रोसफ्ट एक्सेलको फर्मेटमा हामीले गऱ्यौँ भने जस्तो दुध उत्पादनको डाटाहरू जोड्न मिल्यो हैन, उतिखेरै हामीले त्यसलाई चाहिँ अलिकति अर्को फर्मेटमा पब्लिस गर्न मिल्यो हैन। यस्तो खालको हामीले चाहिँ फर्मेटहरू बनाएर राख्यौँ भने यो राम्रो हुन्छ। तर होइन मलाई कम्प्युटर चलाउन आउँदैन भन्नुहुन्छ भने तपाईँले चाहिँ के अरे रजिस्टरमै हैन, प्रेसमा रजिस्टर छाप्न दिएर त्यसरी गर्दा पनि हुन्छ। र कम्प्युटरको फर्मेटलाई पनि हार्ड कपी गराएर तपाईँले 1-2 महिनामा अथवा सक्नुहुन्न भने वार्षिक रूपमा हैन त्यसरी चाहिँ प्रिन्ट गरेर राख्न चाहिँ राम्रो हुन्छ कि। कम्प्युटर भनेको इलेक्ट्रोनिक डाटा त अब लस हुनसक्छ हुनसक्छ हैन, तपाईँले प्रिन्ट गरेर राख्नु भने एकदम राम्रो है। त्यही भएर आफ्नो फार्मले आफूले जुन सेट गरेको गोल हैन, लक्ष्य जुन छ, म यो वर्षमा यति लिटर दुध उत्पादन गर्छु हैन, यति के अरे चाहिँ बाख्राहरू म मार्केटमा पठाउँछु हैन भनेर चाहिँ तपाईँले जुन सेट गर्नुभएको हुन्छ आफ्नो लक्ष्य हैन, त्यो हासिल भयो कि भएन त हैन। जबसम्म तपाईँले राम्रो पशु र नराम्रो पशुलाई चाहिँ तपाईँले चाहिँ नि एकै किसिमको व्यवहार गर्नुहुन्छ, तपाईँलाई राम्रो प्रतिफल हुने भन्ने त कुरै हुँदैन त्यसमा हैन। तपाईँले चाहिँ नि राम्रो पशु र नराम्रो पशु छुट्याउन सक्नुहुन्न, तपाईँले राम्रो औषधि र नराम्रो औषधि छुट्याउन सक्नुहुन्न हैन। तपाईँले राम्रो दाना र नराम्रो दाना, आफैले बनाएको दाना पनि कति खपत भयो, कति हुनुपर्ने थियो त्यो तपाईँले चाहिँ छुट्याउन सक्नुहुन्न हैन। त्यसको हिसाब तपाईँले चाहिँ उ गर्नुहुन्न, खालि आम्दानी र यति किने भनेर मात्रै त भएन नि त हैन। अब यस्तो कुराहरू हुन्छ। तुइने र नतुइने पशु तपाईँले छुट्याउन सक्नुहुन्न है। तपाईँको चाहिँ जुम्ल्या पाउने र नपाउने तपाईँले छुट्याउन सक्नुहुन्न, समयमा बाली खोज्ने र नखोज्ने तपाईँले छुट्याउन सक्नुहुन्न है। तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ साल अड्कने गरेको समस्या, थुनेलुले धेरै सताउने गरेको चाहिँ पशु हैन, तपाईँको चाहिँ यस्ता यस्ता तमाम कुराहरू हुन्छन् हेर्नुहोस् है। त्यो भएर त्यो सबैको लागि चाहिँ तपाईँले अभिलेख राख्न एकदमै जरुरी छ। हाम्रो नेपालमा सबैभन्दा कम महत्त्व दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ यो के अरे पशुपक्षी पालक कृषकहरूले। यदि उहाँहरूले धेरै महत्त्व दिएको भए त व्यवस्थित फर्मेट बनाएर राख्नुहुन्थ्यो होला नि त हैन। अब अहिलेसम्म हेर्दाखेरि व्यावसायिक फार्महरूमै पनि मैले हैन धेरैको हेर्ने गरेको छु फर्मेटहरू। वास्तवमा राख्न त कसैले पनि राख्नु भएको छैन त भन्न मिल्दैन, राख्नु भएको छ उहाँहरूले हैन। तर जुन प्रपर फर्मेटमा राख्नुपर्ने हो, अधिकांशको कुरा गरेको है मैले, अधिकांशले चाहिँ वास्तवमा राम्रो फर्मेटमा राख्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यसले भने जति यसको चाहिँ जति महत्त्व यसको छ नि हैन, त्यो महत्त्वलाई चाहिँ आत्मसात गर्न नसकेको प्रष्ट देखिन्छ। जस्तो अहिले भन्नुहोस् न, अब बोयर बाख्राहरू चाहिँ अहिले यति % र उति % भन्ने भनिराखेको हुन्छ हैन। जबसम्म तपाईँले त्यो बाख्रामा त्यसको 3 पुस्ते कम्तीमा हैन, कुन चाहिँ तपाईँको के अरे त्यसको हजुरबाउ थियो, कुन हजुरमाउ थियो हैन, बोयरको थियो कि लोकल थियो कि के थियो त, त्यो सबै डिटेल तपाईँले मेन्टेन गरेर नराखिकन त यति % हो भनेर त कस्टमरले पनि सहजै विश्वास गर्न सक्ने स्थिति हुँदैन। र तपाईँ आफै पनि कन्फ्युज हुनुहुन्छ कि वास्तवमा है। तपाईँ आफैले पनि राम्रो पशु चाहिँ आफ्नो फार्ममा आफ्नो बथान रिप्लेसमेन्ट स्टक जुन राख्नुहुन्छ नि तपाईँले, त्यो नाता पर्ने पनि पर्या हुनसक्छ क्या तपाईँकोमा है। नातेदार प्रजनन भएको त राम्रो हुँदैन नि, त्यो नाता पर्ने पनि पर्या हुनसक्छ। त्यही भएर चाहिँ तपाईँको के हुन्छ भने त्यो के अरे तपाईँले स्टक राख्दाखेरि चाहिँ तपाईँले चाहिँ नि त्यो यसको त नाता पर्ने रहेछ है मेरो फार्ममा, यो चाहिँ राख्नु हुँदैन हैन, यो त तुइने रहेछ है, यो तुइनेको सन्तान रहेछ है, यो एउटा पाउनेको सन्तान रहेछ यो भन्ने यसरी चाहिँ तपाईँले के अरे चाहिँ नि बाख्राको हकमा कुरा गरौँ न, जुम्ल्या धेरै पाउने तपाईँले चाहिँ के अरे बथान तपाईँले गर्न खोजिराख्नु भएको छ तर रेकर्ड थिएन, सम्झेर त साध्य हुँदैन यस्तो कुरा है। एउटा दुईटा बाख्राको कुरा होइन, एउटा दुईटा रेकर्डको कुरा होइन। त्यही भएर चाहिँ तपाईँको के छ भने व्यवस्थित फर्मेट बनाएर राख्नु भने तपाईँले ठ्याक्क त्यो नम्बर हेर्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ कसरी चाहिँ पहिचान बनाउने त भन्ने कुरा पनि छ है यसमा। जस्तो म यहाँहरूलाई चाहिँ यो अहिले जुन फर्मेट देखाइरहेको छु हेर्नुहोस् त, एउटै फर्मेटमा बाख्राको मोटामोटी अभिलेख तथा आय व्यय रेकर्ड राख्न चाहने व्यवसायीको लागि उपयुक्त हुन सक्ने अभिलेख फारम है। यो चाहिँ मैले मेरो बुकबाट चाहिँ बुकमा पब्लिस पनि भएको छ यो। र यो चाहिँ तपाईँको के छ भने एउटा मैले ठ्याक्कै यही हुनुपर्छ भन्ने होइन है, मैले चाहिँ तपाईँको के भने एउटा चाहिँ मैले स्याम्पलको रूपमा मैले यो दिइरहेको छु र यसैमा राख्नुभयो पनि भइहाल्यो होइन। तपाईँको चाहिँ के छ भने आफ्नो यहाँ हेर्नुहोस् त विक्रम सम्वत भनेको छ है, मैले यसलाई ठुलो गराएँ र हेर्नुहोस् विक्रम सम्वत भनेको छ यो 2075 भन्यो भने वैशाख जेठ असार साउन गरेर चाहिँ तपाईँले चाहिँ चैतसम्मै है, चैतसम्मै चाहिँ तपाईँको चाहिँ यो गर्न सक्नुहुन्छ हेर्नुहोस् है। अनि फेरि 2076 साल लाग्छ तपाईँले त्यो 76 सालको गर्न सक्नुहुन्छ है। अब 1 गतेको स्टक सङ्ख्या भन्यो माउ बोका खसी 3 महिना मुनिका पाठापाठी 3 देखि 8 महिनासम्मका पाठापाठी जम्मा भन्यो है। यो 1 गतेको चाहिँ यो कुनै पनि महिनाको 1 गतेको है, यहाँ हेर्नुहोस् है बाख्राको चाहिँ वैशाखको 1 गते यहाँ माउ कति थियो, बोका खसी कति थियो, 3 महिना मुनिको पाठापाठी कति थियो, 3 देखि 8 महिनासम्मको पाठापाठी कति थियो, जम्मा कति थियो।
अनि यहाँ महिनाभरिको बिक्री सङ्ख्या भन्यो, यो चाहिँ कहिले लेख्ने त? मसान्तमा लेख्ने है। वैशाखको चाहिँ यो 1 गते लेखिन्छ भने यो चाहिँ वैशाखको 30 गते लेख्न सक्नुहुन्छ। माउ बोका खसी 3 महिना मुनिको पाठापाठी 3 देखि 8 महिनाको यही फर्मेटमा तपाईँले लेख्नुहोस्। अनि त्यसपछि कति मर्यो हैन, त्यो महिना कति मर्यो त्यो लेख्नुहोस्। अनि बिक्री कति भयो महिनाभरिको त्यो लेखौँ है। अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ के छ भने अनि त्यसपछि गएर चाहिँ तपाईँको यो माउ र चाहिँ तपाईँको चाहिँ यो कति बिक्री भयो हैन, त्यो चाहिँ सम्बन्धित उसको चाहिँ कति भयो त्यो लेख्नुहोस्। र त्यसपछि गएर चाहिँ तपाईँको बिमा भएको बाख्रा सङ्ख्या कति है, बिमा भएको बाख्रा सङ्ख्या कति थियो त्यो लेखेर यहाँ, किनभने यो फर्मेटमा तपाईँले राख्नु एउटै फर्मेटमा सबै सहज होस् भनेर है। अनि तपाईँले चाहिँ जम्मा जम्मी त्यो महिना कति चाहिँ खसी बोका पाठा बाख्रा पठ्याङ्ग्रा कति बिक्री गर्नुभयो, कति पैसा आयो हैन, प्लस तपाईँले चाहिँ यो राजकट्टी र ब्याज भनेको चाहिँ तपाईँले हरेक महिना राख्नु पर्दैन, यो चैत महिनामा मात्रै राख्नु होला है, यो चैत्र महिनामा मात्रै राख्नु होला। अनि यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ भने एउटा चाहिँ म पछि फोन गर्छु है, तपाईँलाई पछि फोन गर्छु। अनि यसरी चाहिँ तपाईँको के छ भने तपाईँले यो रेकर्ड राख्नुभयो भने अब हेर्नुहोस् त तपाईँको चाहिँ वर्षभरिको हैन अन्तमा चाहिँ तपाईँको चाहिँ यो आय व्यय हरेक महिनाको यहाँ हुन्छ र लास्टमा राजकट्टीको पनि तपाईँले चैत्र महिनामा चाहिँ यो चैत महिनाको रोमा चाहिँ तपाईँले यसरी राखिदिनु भयो भने चैत महिनाको हैन तपाईँको चाहिँ एउटै फर्मेटमा धेरै डिटेल आयो कि है। त्यसै गरी म अर्को फर्मेट यहाँलाई देखाउन गइरहेको छु। पर्नुहोस् है, म अर्को फर्मेट यहाँलाई देखाउँछु। यसमा चाहिँ तपाईँको मैले अघि नै भनेको थिएँ फर्मेट यस्तै हुनुपर्छ भन्ने छैन है। जस्तै यहाँ व्यावसायिक गाई भैँसी फार्मको लागि चाहिँ एउटा अभिलेख म तपाईँलाई देखाउन गइरहेको छु हैन। त्यो एनिमलको आइडी भनेको त्यो ट्याग नम्बर भन्छ नि हैन, ट्याग नम्बर अथवा त्यसको पहिचान जे बनाउनु भएको छ त्यसको चाहिँ अङ्क यहाँ राख्नु भने, जस्तो गाई भैँसी फार्मको हकमा कुरा गर्दा कुन जातको हैन, त्यसको चाहिँ भाले पोथी मेल फिमेल के हो, अनि कहिले जन्मेको थियो, ड्याम भनेको आमाको चाहिँ आइडी के थियो, अनि सायर भनेको बाउको चाहिँ पहिचान नम्बर के थियो है। अनि त्यसपछि यसलाई नेपाली पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले। अनि यो चाहिँ कहिले पहिलोचोटि बाली लागेको थियो, यो सबै कुराहरू हेर्नु होला हैन। यसमा चाहिँ तपाईँको के छ भने सबै कुराहरू है, कहिले अघिल्लो बेद कहिले ब्यायो के ब्यायो, यो तपाईँले हेर्दाखेरि यो धेरै डाटा राखे जस्तो लाग्छ हैन, तर वास्तवमा यो ब्याउनी भनेको त चाहिँ नि वर्षमा एकचोटि ब्यायो भने एकचोटि रेकर्ड राख्ने हो नि त त्यो। त्यही भएर यस्तो धेरै झन्झट चाहिँ यसलाई मान्नु हुँदैन। दानाहरूको रेकर्डहरू चाहिँ डेली हुन्छ भने हैन, तपाईँको चाहिँ कतिपय रेकर्डहरू तपाईँको चाहिँ नि 1 वर्षमा, कतिपय 3 महिनामा हैन, यस्तो हुन्छ कि राख्नुपर्ने हुन्छ। सधैँ दिन राख्नुपर्छ भन्ने होइन। यो सबै यसरी चाहिँ यस्तो फर्मेटमा, जस्तो मैले भैँसीको देखाएँ यहाँहरूलाई हैन, त्यसै गरी म अर्को फर्मेटहरू पनि म यहाँहरूलाई देखाउँछु। यो सबै माइक्रोसफ्ट एक्सेलमा तपाईँले राख्नुभयो भने म त्यो एक्सेलको फर्मेट पनि देखाउँला यहाँहरूलाई। र दुध उत्पादनको हैन, दुध उत्पादनको रेकर्ड भयो। अनि त्यसपछि गएर रिजल्ट सिट भनेको अहिले लिङ्क हामीले गरिदियौँ भने सबै ठ्याक्क त्यसले देखाइदिन्छ कति दुध आयो हैन, यो महिना कति दुध आयो ठ्याक्कै चाहिँ हामीले हिसाब गरेर हेर्न सक्छौँ। यो चाहिँ तपाईँले परजीवीको औषधिहरू खुवाएको नखुवाएको, विभिन्न रोग विरुद्ध चाहिँ कहिले खोप लगाएको थियो, कुन रोग विरुद्ध कहिले खोप लगाएको थियो हैन, यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा दिनुभयो भने हुन्छ। यस्तो चाहिँ राखिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने के अरे यो तपाईँको व्यवस्थित रूपमा चाहिँ तपाईँको रेकर्ड चाहिँ आउँछ, खर्चको पनि उसको पनि है। यसरी चाहिँ फर्मेटहरू बनाउन सक्नुहुन्छ। आम्दानीको पनि यसरी राख्न सक्नुहुन्छ। दुध बिक्री गरेर कति भयो, प्रजनन अयोग्य भैँसीहरू बिक्री गरेर हैन, मासुको लागि भनौँ न, यो विभिन्न तपाईँको चाहिँ फुटकर दुध बिक्री कति, तपाईँले फर्म च्यानलमा कति हैन, यस्तो खालको फर्मेट आफ्नो कहाँ मार्केट छ कस्तो छ त्यो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। यसरी गर्ने हो। अनि त्यसपछि गएर एउटा तपाईँलाई यो मैले अघि बाख्राको चाहिँ भनेको थिएँ हैन। यसै गरी चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरिमा अब सबै रेकर्ड म राख्दिनँ हैन, म अलिकति तपाईँको चाहिँ नि फरक खालको आफ्नो फर्मेट बनाउँछु भन्नुहुन्छ भने सक्नुहुन्छ, त्यो पनि मैले भनिहालेँ है। तपाईँको यहाँनिर हेर्नु पर्दाखेरि हेर्नुहोस् है, अब कसैले म ब्रिडर फार्म सञ्चालन गर्छु, ब्रिडर फार्म सञ्चालन गर्छु भनेको म बिउ बिक्री गर्ने उद्देश्यको फार्म हो। जस्तो बाख्राको फार्म सञ्चालन गर्दै हुनुहुन्छ र तपाईँले चाहिँ नि त्यसमा बोयर लाग्यो कि खरी लाग्यो कि जमुनापारी जस्तो लाग्यो कि के लाग्यो त हैन, अथवा 100% हो कि के हो त भन्नको लागि चाहिँ हेर्नुहोस् है, यो चाहिँ तपाईँले राख्नुभयो भने तपाईँले भोलि ब्रिडर फार्म हो मेरो भनेर चाहिँ तपाईँले चाहिँ भन्नुभयो भने पनि तपाईँको चाहिँ यो विश्वसनीय पनि हुन्छ कि किनेर लाने मान्छेले। एउटा गभर्मेन्टले मान्यता दिने नदिने आफ्नो ठाउँमा छ। हेर्नुहोस् भोलि नेपालबाट एसोसिएसन खुल्ला हैन, त्यसले चाहिँ तपाईँको त्यसको मेम्बरसिप भएर तपाईँले गर्दाखेरि पनि यसरी चाहिँ मैले यसरी रेकर्ड राखेको छु भनेर हैन तपाईँले गर्न सक्नुहुन्छ। अथवा उसैले पनि फर्मेट डेभलप गर्यो भने तपाईँहरू आफै मिलेर त्यस्तो अर्गनाइजेसन खोलेर फर्मेट डेभलप गर्न पनि नसक्ने भन्ने छैन।
यो चाहिँ मैले आफ्नो बुकको लागि डेभलप गरेको प्लस मैले आफ्नो थेसिसको लागि चाहिँ मैले बनाएको फर्मेट हो, तपाईँले हेर्न सक्नुहुन्छ। ट्याग नम्बर एउटा माउको यति रेकर्ड राख्नुपर्छ। हेर्नुहोस् है, आफ्नो फार्मका माउहरू 1 नम्बर 2 नम्बर भने यहाँ 50 वटा माउ छन् भने 50 वटा नम्बर चाहिँ तपाईँले चाहिँ राख्नु पर्यो। ट्याग नम्बर भने एएफसी भनेको यहाँ तल डिटेल छ है, तपाईँको चाहिँ तल डिटेल छ, र तल चाहिँ तपाईँको चाहिँ नि यसलाई मैले हेर्नुहोस् है, हेर्नुहोस् एएफसी भनेको एज अफ फर्स्ट कन्सेप्सन, पहिलोचोटि बाली खोजेको, बाली गएको उमेर। अनि केआई भन्यो भने किडिङ इन्टरभल, कति बेदको अन्तर, 2 बेद बिचको अन्तर कति छ दिनमा है। पिपिई भनेको ब्याएपछि कति दिनमा बोका खोज्यो। यो रेकर्डहरू एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि है, रेकर्ड राख्ने आफ्नो लागि हो है, अरूको लागि चाहिँ होइन, आफ्नो फाइदाको लागि गर्ने हो। र यो कति छ यसमा लेख्ने, अनि त्यो माउको चाहिँ यो गोलाइ, अनि त्यसपछि लम्बाइ होइन, अनि त्यसपछि यो उचाइ, हिप बोनको दूरी, पछाडिपट्टिको त्यो कल्चौँडा माथिको 2टा हड्डीहरू हुन्छ पछाडिको खुट्टाको माथिको, त्यसको चाहिँ हिप बोन होइन, त्यसको दूरी, पिन बोन भन्छ, त्यसको पनि दूरी लिनुपर्छ। यहाँ मैले हिप बोनको मात्रै राखेको छु। अनि त्यसपछि त्यो माउ कस्तो छ त होइन, तपाईँहरूको माउ कस्तो हो त, यहाँ खरीको चाहिँ उ छ भने तपाईँको खरी जस्तो छ कि जमुनापारी जस्तो छ, ठ्याक्कै रगत जाँच्नु नसके पनि डिएनए जाँच्ने भन्ने त छैन नेपालमा, अथवा तपाईँले त्यस्तो खालको ब्रिडर फार्मबाट ल्याउनु भएको होइन, तपाईँलाई थाहा छैन भने तपाईँको चाहिँ के छ भने हेर्दा कस्तो देखिन्छ त्यसको आधारमा पनि अलिकति तपाईँले यहाँ जनाउन सक्नुहुन्छ कि यो माउको हकमा के है। अनि तपाईँको चाहिँ नि बोका कुन हो भन्ने त हामीले प्रायःले थाहा हुन्छ बोकाको कुरा होइन, हामीले किनेर पनि ल्याएका हुन्छौँ, कृत्रिम गर्भधारण गरेको भन्ने हुन्छ। अब बोयर वा अन्य के हो त, 100% हो कि 50% हो कि के हो है, अथवा खरी नै हो कि लोकल नै हो भने खरी जस्तो थियो कि जमुनापारी जस्तो थियो त, मस्टली हेर्दाखेरि कस्तो छ तौलको आधारमा, रूपरङको आधारमा है, त्यो गरेर। अनि बोकाको चाहिँ ट्याग नम्बर, त्यो कृत्रिम गर्भधारण गरेको भने त्यसको चाहिँ त्यो सिमेन्टमा लेखेको हुन्छ, बिरेको त्यो बाहिर त्यो सुइरोमा लेखेको हुन्छ कुन बोका हो भन्ने है, नत्र बोकाको ट्याग नम्बर, अनि ब्याएको मिति के थियो होइन, त्यो कहिले ब्यायो। अनि त्यसपछि पाठो पाठी, पहिलो पाठो थियो कि पाठी थियो, पाठो थियो भने यहाँ टिक लाउने, पाठी थियो भने यहाँ टिक लाउने है। दोस्रो एउटा मात्रै पायो भने यो मात्रै भरे भयो, दोस्रो तेस्रो भर्नु परेन। दोस्रो तेस्रो पनि पायो भने यहाँ तपाईँले चाहिँ दोस्रो पाठो थियो कि पाठी थियो त्यो लेख्ने, र सकिन्छ भने त्यसको पनि तौल, गर्थ, लम्बाइ, उचाइ सबै लेख्नुभयो भने तपाईँको के हुन्छ भने बल्ल तपाईँको है जन्मदाखेरि कति तौलको थियो, 60 दिनमा, 90 दिनमा, 180 दिनमा कति तौलको थियो त है, यो कुराहरू तपाईँलाई सर्लक्कै चाहिँ तपाईँको रेकर्ड आउँछ क्या। हेर्नुहोस् आइसकेपछि अनि दुध छुटाउँदाखेरि चाहिँ तपाईँको चाहिँ कति तौलको चाहिँ नि थियो होइन भन्ने कुराहरू सबै आइसकेपछि हो यो चाहिँ तपाईँको राम्रो जातको चाहिँ रहेछ भनेर तपाईँले आफ्नो फार्ममा रिप्लेसमेन्ट स्टक त्यसलाई पुरानो माउहरूलाई रिटायर दिएर नयाँ राख्दाखेरि पनि त्यो खालको छानेर राख्न सक्नुहुने भयो। अनि तपाईँले चाहिँ के अरे अरूलाई बिक्री गर्दा पनि ल हेर्नुहोस् यो मेरो बाख्राको मूल्य यो, किनकि यसको रेकर्ड यस्तो छ, यो राम्रो बिउ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ कि है। यो मैले बाख्राको केही स्याम्पल यहाँहरूलाई देखाएँ होइन। अब यसै गरी तपाईँको अरू चाहिँ तपाईँको राख्न सक्नुहुन्छ होइन, सामान्य अभिलेखको कुराहरू राख्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई कुखुराको पनि है अलिकति म कुखुराको पनि देखाउँ यहाँहरूलाई, बङ्गुरको पनि छ, कुखुराको पनि छ, म यहाँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, अब यहाँ यहाँहरूले यो ब्रोइलर फार्ममा चाहिँ होइन, अब लोकललाई पनि यस्तै तरिकाले राख्न सक्नुहुन्छ है, लोकललाई पनि यसरी राख्न सक्नुहुन्छ। म ब्रोइलर र लेयर्सको देखाउँछु तपाईँहरूलाई। जस्तो 1000वटा चाहिँ नि कहिले किनेर ल्याएको थियो त होइन, जीवित चल्ला सङ्ख्या तपाईँको चाहिँ अब अलिअलि मर्दै मर्दै गएको छ भने स्टक चाहिँ यसरी चाहिँ हरेक दिन कति छ। अब यो तपाईँहरूले हरेक दिन कति मऱ्यो भनेर गन्न त सक्नुहुन्न होइन, सक्नु नसक्ने त केही छैन, तर गर्न व्यवहारिक हुँदैन भने मरेको सङ्ख्या त थाहा हुन्छ नि त, आज 3टा मऱ्यो, 4वटा मऱ्यो, 5वटा मऱ्यो त कति मऱ्यो त होइन। त्यहाँ लेख्दै गएपछि अटोमेटिकली अपडेट हुँदै जान्छ। मैले भनिहालेँ एक्सेलमा, माइक्रोसफ्ट एक्सेलमा तपाईँले राख्नु भने एकदम राम्रो। अनि यो दैनिक चाहिँ दाना कति खपत भएको छ यस्तो कुराहरू, ग्रोअर फिनिसर कति थरीको खुवाउनी गर्नु भएको छ होइन, अनि तपाईँको चाहिँ नि कति खपत भयो होइन, अनि तौल चाहिँ हप्तै पछि आउनुपर्ने तौल आएको छ कि छैन त है, कुन जातको रहेछ के रहेछ भन्ने कुरा, पानी खपत, दाना खपतको रेसियोहरू धेरै अर्थ राख्छ कि यसले। अनि कुन खोप कहिले लाउने लेखिराखेको छ होइन, कुन खोप तपाईँले कहिले लगाउनु पर्ने थियो, यो कुराहरू चाहिँ तपाईँले चाहिँ ठ्याक्कै यो त तपाईँले बनाएर राख्नु भने ए खोप लाउने दिन आएछ है, फलानु खोप लाउने आएछ है अब भन्ने हुन्छ। अनि तपाईँको सबै डिटेल यसले चाहिँ तपाईँको दिन्छ हेर्नुहोस् है। अनि तपाईँको चाहिँ नि यहाँ तपाईँले हेर्नुभयो भने सुरुका चल्ला सङ्ख्याको आधारमा प्रति कुखुरा दाना खपत, अब यसरी रेकर्ड राखेपछि त फलानु कम्पनीको दाना खुवाइरहेको थिएँ होइन, त्यसले चाहिँ कति चाहिँ नि दाना खाएर कति प्रतिफल दियो त, त्यो दाना ठिक रहेछ कि रहन्छ त भन्ने कुरा त सहजै यसले निकालिदिनु भयो नि त होइन। तपाईँको अरू कुराहरूमा यो सोत्तरहरूमा कति खर्च भयो, उसमा कति खर्च भयो, यहाँ तपाईँले सिम्पली राख्न सक्नुहुन्छ हेर्नुहोस् है। यो लट्टै पछि राख्न सक्नुहुने हो ब्रोइलरको केसमा है, र 1 केजी ब्रोइलर कुखुरा उत्पादन गर्दा तपाईँको कति खर्च भयो, यो कुराहरू भयो। यस्तै तरिकाले तपाईँले लोकल कुखुराको, ग्रामीण कुखुराको पनि गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले लेयर्सको पनि सेम तरिकाले है तपाईँले चाहिँ राख्न सक्नुहुन्छ।
अब लेयरको दाना फरक हुन्छ हैन, लेयरको चाहिँ दाना तपाईले चाहिँ धेरै थरीको हुन्छ है। लेयरको मात्रै लेयर फुल पार्ने अवस्थामा पुगिसकेपछि, फुल पार्नुभन्दा पहिला पनि तपाईको 1 2 3 4 5 भनेको टोटल 9 थरीको दाना छ हेर्नुस् है। तर होइन मैले यति धेरै थरीको दाना खुवाउन मैले चाहिँ ठ्याक्कै विदेशीले जे गर्छन् त्यो गर्न सक्दिनँ, अथवा एकदम उच्च व्यवस्थापन भएका फार्मले जे गर्छन् म त्यो गर्न सक्दिनँ। म आफ्नो तरिकाले तपाईको चाहिँ दाना चाहिँ नि मैले 4 थरीको 5 थरीको 3 थरीको कति थरीको खुवाउनु पर्ने त्यो खुवाइरहेको छु भन्नुहुन्छ भने जे खुवाउनु भएको छ त्यो तपाईले यो कोलमहरुमा लेख्न सक्नुहुन्छ। अनि तपाईको चाहिँ नि यो उत्पादन अण्डा उत्पादनको संख्या हैन, खोप लगाइनु यो फर्मेटमा तपाईले यसरी लेख्नु भयो भने अनि तपाईको के हुन्छ त, तपाईको ठ्याक्क हिसाब आउँछ तपाईको फार्म राम्रो व्यवस्थापन भएर सञ्चालन भइरहेको छ कि छैन हैन, तपाईको फार्ममा चाहिँ अनावश्यक चुहावट भइरहेको छ कि छैन भन्ने कुराहरु यसले भन्छ के तपाईको है। यसरी भन्छ। अब तपाईको चाहिँ नि यो 17 हप्ता हेर्नुस् है, यहाँ तपाईको जम्मा दाना खपत कति भयो केजीमा, यसको तलपट्टिको 17 हप्तासम्मको दाना खपत, 17 हप्ता पछिको दाना खपत, 17 हप्ता पछिको प्रति केजी अण्डाको उत्पादनमा भएको दाना खपत हैन, यो सबैको चाहिँ तपाईको टेक्निकल प्यारामिटर प्रोडक्सन प्यारामिटरहरु यो इम्पोर्टेन्ट छ के हेर्नुस् है। अनि तपाईले चाहिँ नि कुन कुखुरा पाल्दा फाइदा हुने रहेछ त हैन, अथवा मेरो कमजोरी हो कि कुखुराको कमजोरी हो कि दानाको कमजोरी हो कि कर्मचारीको कमजोरी हो कि हैन, तपाईको कसको कमजोरी हो त, मेरो फार्ममा सुधार गर्नुपर्ने पक्षहरु के हुन् हैन भन्ने कुराहरु चाहिँ तपाईलाई यसले भन्छ कि। अब मैले तपाईहरुलाई चाहिँ अर्को पनि मैले यहाँ फर्मेट मैले बङ्गुरको है म यहाँहरुलाई देखाउने छु, बङ्गुरको फर्मेट ल हेर्नुस्। अब यहाँ ब्याडे माउ बङ्गुरको जात भन्यो है। अब तपाईको चाहिँ जनरल फर्मेट एउटैमा होस् भनेर तपाईले चाहनुहुन्छ, अलिकति मोटामोटी रेकर्ड मात्रै राख्छु म, धेरै राख्दिन के अरे फ्याटनट्स फार्म हो अथवा चाहिँ ब्रिडर फार्म हो अनि आयो भने यस्तै गरेर बङ्गुरको पनि बाख्राको जस्तै बनाएर राख्नु पर्यो हैन। न त तपाईले यही फर्मेटमा तपाईले हेर्नुस् है, माउ छतौरा तथा मासुजन्य कति थिए, पाठापाठी कति थिए, बिर कति थियो, जम्मा कति थियो त 1 गते, वैशाखको 1 गते कति थियो यहाँ लेख्ने, वैशाखको 30 गते चाहिँ कतिवटा माउ यो कति बिक्री भयो महिनाभरिको यहाँ लेख्ने। त्यही भएर मैले किन एक्सेलमा लेख्नु भनेको त भन्दाखेरिमा चाहिँ एक्सेलमा के हुने हो त, यहाँ माउमा चाहिँ इक्वल टु आज एउटा बिक्यो इक्वल टु लेख्दा 1 लेख्नुस् हैन, अनि भोलि अर्को एउटा बिक्यो भने 1 अनि त्यो 1 त पहिले थियो अनि +1 गर्दिन मिल्यो के। त्यही भएर एक्सेलमा धेरै राम्रो हुन्छ कि फर्मेट राख्न है, धेरै सजिलो पनि हुन्छ, ठ्याक्क जोड्दाखेरि मिल्छ पनि, अनि यो माइनस यो गरिदियो भने अटोमेटिकली यहाँ आउने हुन्छ कि। त्यो किसिमको चाहिँ नि तपाईको माइनस प्लस सबै हिसाब गरेर अटोमेटिकली फर्मुला लिंक गरेर राख्न मिल्यो नि त है। यसरी चाहिँ बङ्गुरको पनि यसरी स्टकहरु महिनै पिछेको यसरी राख्नु, अनि लास्टमा चैतमा चाहिँ राजकट्टीहरुको पनि ब्याचको पनि हिसाब गरिदिनुस्। त्यसरी गर्ने भने तपाईको धेरै तपाईको रेकर्डहरु चाहिँ सुरक्षित हुन्छ हेर्नुस् है। यसरी छ। अब मैले तपाईहरुलाई अर्को एउटा चाहिँ मैले एक्सेलमा लिंक गरेर कसरी राख्न सकिन्छ त भन्ने कुरा है, एक्सेलमा लिंक गरेर चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ जस्तो मैले हेर्नुस् त यहाँ इन्कमको एउटा सिट छ है, मैले चाहिँ भैँसी फार्मको लागि बनाएको इन्कमको लागि एउटा सिट छ, अनि यो खर्चको लागि एउटा सिट छ हेर्नुस् है कस्तो छ। साउन गते, साउन महिनाको गते 1 2 3 4 5 6 गर्दै यसरी गयो हैन। प्रजनन योग्य रागो, प्रजनन योग्य भैँसी, दुध बिक्री लिटर, यो इन्कमको है, कति रागो बेच्नुभयो, कति भैँसी बेच्नुभयो, योग्य अयोग्य, तपाईको चाहिँ नि दुध बिक्री कति गर्नुभयो हैन, तपाईको चाहिँ नि के अरे यहाँ गाई भैँसी जे पनि हुन सक्छ है। अनि तपाईको बिगौती दुध बिक्री पनि भएको थियो कि भएको थिएन भने त्यो कति थियो, भएको थियो भने अब त्यो पनि मेन्सन गरिदिने। बोरा बिक्री, मल बिक्री, प्राय यो चाहिँ प्राकृतिक गर्भधान कृत्रिम गर्भधानको चाहिँ तपाईको चाहिँ नि जुन तपाईले चाहिँ नि गराएर आएको उहरु हैन। अनि त्यसपछि दण्ड जरिमाना है, यस्तो कुराहरु यस्तो फर्मेट बनाएर तपाईले राख्न सक्नुहुन्छ। अनि यहाँ खर्चको छ हैन, दाना यो औषधिहरु सबै, तलब भत्ता ज्यामी ज्याला सबै छ, यहाँ अटोमेटिकली सम भएर आउँछ के तपाईको। अनि बथानको हेर्नुस् त, यो बथानको चाहिँ मैले तपाईहरुलाई बथानको पनि यहाँ रेकर्ड हुन्छ। यो बथानको रेकर्ड चाहिँ तपाईले यो एनिमलको आइडी भयो, कुन जात छ के छ हैन, यसरी चाहिँ तपाईको कति पटक कृत्रिम गर्भधान गर्नु परेको थियो, अनि बाच्छा कुन पाए, त्यो बाच्छाको ट्याग नम्बर, बाच्छाको चाहिँ नि वेट, बाच्छा यो सबै कुरा हेर्नुस् त, मरेको जन्मेको थियो कि बाच्छा हो कि बाच्छी हो, मेल हो कि फिमेल हो हैन, यहाँ चाहिँ जनाइदिनु पर्यो। अनि यसरी चाहिँ तपाईको कहिले हटाइयो, त्यसलाई कुनैलाई बिक्री भएर हटाइएको छ भने कहिले के कुनै मरेर गएको हुन सक्छ, कुनै चाहिँ तपाईको हटाइएको हुन सक्छ है। अनि तपाईको चाहिँ ल्याक्टेसन डिटेल हेर्नु, कुन गाईले अथवा कुन भैँसीले कति महिना दुध दियो, कति दिन दुध दियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो है। त्यो कुराहरु फ्याट पर्सेन्ट, एसएनएफ पर्सेन्ट, प्रोटिन पर्सेन्ट हैन,
यो चाहिँ तपाईँको थुनेलो कति पटक देखा परेको नपरेको सबै कुराहरू यहाँ चाहिँ हामीले इन्ट्री गरिदिएको हुन्छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ नि माउलाई र बाच्छालाई दुइटैलाई हटाएको नहटाएको डिटेलहरू हामीले राख्नुपर्छ। ब्याएपछि कति दिनमा बाली खोज्यो, पिपिई भन्छ, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अनि त्यसपछि चाहिँ तपाईँको पिपिई भनेको पोस्टमार्टम स्ट्रेस भन्छ, ब्याएपछि कति दिनमा त्यसले बाली खोज्यो है। अनि त्यसपछि हामीले दुई बेद बिचको अन्तर जति कम भयो त्यति राम्रो हुन्छ, तर कम भन्दैमा त्यो पाठेघर नर्मल अवस्थामा आउनुभन्दा पहिले बाली दिनु पनि हुन्न, पशुपक्षी अनुसार फरक पर्छ। यो विषयमा हामीले अरू ट्रेनिङमा पनि कुरा गरिसकेका छौँ। र तपाईँको चाहिँ इन्सेमिनेसनको डेट होइन, भनेको त्यसलाई कृत्रिम गर्भाधान गराएको हो कि उ गराएको, कहिले गराएको, त राँगो साँडे लगाएको होइन, अनि लगाएको कृत्रिम गर्भाधान गराएको राँगो साँडे कुन नम्बरको हो त है, त्यो सबै डिटेल हामीले यहाँ राख्छौँ। र कहिले हो त, सम्भावित ब्याउने मिति कहिले, एक्सपेक्टेड काल्भिङ डेट कहिले हो, र तपाईँको चाहिँ नि तपाईँको रिपिटेड इन्सेमिनेसन डेट होइन, भनेको चाहिँ दोहोऱ्याएर कृत्रिम गर्भाधान गर्नु परेको थियो भने कहिले गरिएको थियो, यो कुराहरू चाहिँ तपाईँले चाहिँ नि गर्नुपर्छ। र लास्टमा लिङ्क गर्नु भने हेर्नु त, धेरै सिटहरूको चाहिँ तपाईँले लिङ्क गर्नु भने ठ्याक्कै तपाईँको फार्मको चाहिँ नि टप माउहरू यसले देखाइदिन्छ कि, हेर्नुहोस् होइन, कुन माउले कति दुध दियो त एक बेतभरिमा होइन, अनि कसको फ्याट पर्सेन्ट बढी छ, कसको चाहिँ एसएनएफ पर्सेन्ट बढी छ, कसको एभरेज पर्सेन्ट प्रोटिन पर्सेन्ट कति थियो, कसको चाहिँ ल्याक्टेसन लेन्थ भनेको कुनले धेरै अवधि दुध दियो, कति दिन दुध, कुन पशुले कति दिन दुध दियो, सबै यहाँ लिङ्क भएर आउँछ। हेर्नु तपाईँले लिङ्क गरिदिनु भएन। फ्रिक्वेन्सी अफ मास्टाइटिस भनेको थुनेलो कुनलाई कति पटक भयो त, अब यही रेकर्ड हेऱ्यो, यो थुनेलोले सताइरहने पशु रहेछ भने त एउटा के कुराको पनि सङ्केत गर्छ, एज हेर्नुहोस्, थुनेलोले पनि धेरै सताइरह्यो भने त धेरै बुढो हुँदै गयो, यसलाई थुनेलो सतायो भन्ने पनि हुन्छ होइन। तपाईँको चाहिँ काल्भिङ इन्टरभल दुई बेद बिचको चाहिँ नि तपाईँको चाहिँ नि दिन कति अन्तर थियो होइन, कति ढिलो भ्यायो कति चाँडो भ्यायो भन्ने कुराहरू, यो कुराहरू सबैको चाहिँ टप त्यसको चाहिँ हामीले छान्न सक्छौँ कि रिजल्ट। अब यहाँ मिल्क प्रोडक्सनको चाहिँ तपाईँले सिट यहाँ तपाईँले बिहान बेलुकाको यसरी बनाइदिनुपर्छ, झन्झट मान्नु चाहिँ हुँदैन, हेर्नुहोस् है, यसरी बनाइदिनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ तपाईँको यहाँ मैले 12 महिनाको 12 सिट बनाएको छु, हेर्नुहोस् है, 12 महिनाको 12वटा सिट छ। सबैको लिङ्क अप गरिदिएपछि के हुन्छ भने तपाईँको गाई अथवा भैँसीले कति दुध दियो भने अटोमेटिकली तपाईँले एक ठाउँमा इन्ट्री गरेपछि तपाईँको चाहिँ अटोमेटिकली तपाईँको चाहिँ अप टु डेट हरेक दिनको तपाईँले हेर्न सक्नुहुन्छ कि। यो किसिमले तपाईँले चाहिँ हरेक किसिमको बाख्राको अरूको पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ साथीहरू होइन। यो छ, मैले सेयरिङ चाहिँ स्टप गरेँ। अब म यहाँहरूलाई चाहिँ यो विभिन्न पशुपक्षीमा होइन पहिचान बनाउने तरिका, जस्तो अभिलेख राख्नुको लागि त हामीले पशुलाई त चिन्नु पऱ्यो, त्यो चिन्हल कसरी बनाउने त होइन, बङ्गुरमा कसरी, गाई भैँसीमा कसरी भन्ने कुराहरू, कुखुरामा कसरी होइन, त्यो म यहाँहरूलाई अब संक्षेपमा म यहाँ देखाउन गइरहेको छु। यसमा चाहिँ के छ भने अब यो प्रायः यो गाई भैँसीमा चाहिँ हामीले यो ब्रान्डिङ भन्छ होइन, त्यो पनि अब चाहिँ नि कोल्ड ब्रान्डिङ, हट ब्रान्डिङ भन्छ, त्यो डामेर अङ्क लगाउने होइन। जस्तो हेर्नुहोस् त यहाँ यो जुन तपाईँले चित्रमा देखिराख्नु भएको छ, यसको थाइमा हेर्नुहोस् त, एनिमल नम्बर 68 अमेरिकन ब्राह्मण जातको चाहिँ नि यो मिट पर्पजको लागि पालिएको, यो थाइल्यान्डमा खिचेको फोटो हो मैले होइन। यसलाई चाहिँ ब्रान्डिङ गरेर यो चाहिँ अब कोल्ड ब्रान्डिङ भन्यो भने लिक्विड नाइट्रोजनहरूको प्रयोग गरेर होइन, ड्राई आइसहरूको एसिडहरूको प्रयोग गरेर गरिन्छ भने, हट ब्रान्डिङ भनेको तातो रड प्रयोग गरेर गरिन्छ। ब्रान्डिङमा चाहिँ ट्याग जस्तो झर्ने, अर्कोले टोकिदिने, फुत्किने त्यस्तो चाहिँ भएन कि। अब यो ट्यागिङमा चाहिँ हेर्नुहोस् त, यस्तो ट्यागिङ मेसिन हुन्छ, यसमा यो ट्यागको दुईवटा भाग होइन, एउटा यसरी तल अड्काउने र माथि यसको चाहिँ यो पालबाट चाहिँ यसरी पन्च गर्नेमा माथि एउटा बटम भनौँ न, त्यो त्यसरी गरेर कान बिचमा राखेर यसरी कट्याक्क चाहिँ नि यसलाई चाहिँ पारेपछि यो ट्यागिङ हुन्छ। यति बोलाएर त्यस्तो भने 2+2 गरेर 5 गरेर 2015 हो क्या। यसमा कति हुने भयो? अब एयर नोचिङ पनि गर्न सकिन्छ। वास्तवमा यो कान काट्ने चाहिँ नि यो सानो ठुलो सबै खाले पशुमा, बङ्गुरमा, बाख्रामा होइन, तपाईँको चाहिँ नि यो गाई भैँसीमा पनि गर्न सकिन्छ, बाछा बाछीमा पनि गर्न सकिन्छ वास्तवमा। तर ट्यागिङ चाहिँ धेरै सजिलो भएको हुनाले ट्यागिङ गर्ने हो सबैले आजकल होइन। यो बिमा कम्पनीहरूले पनि धेरै ट्यागिङ नै गरे हुन्छ। र वास्तवमा चाहिँ नि यो एयर नोचिङ पनि गर्न सकिन्छ। कुखुरामा चाहिँ यो रिङ ब्यान्डहरू हुन्छ, यो खुट्टामा चाहिँ बनाउने ब्यान्ड, लगाउने ब्यान्ड, यो विङ पहेँटामा लगाउने ब्यान्ड हुन्छ सानो होइन, यो विङ ट्याग भनौँ न। अनि त्यसपछि यो खुट्टामा यो अङ्क भएको हुन्छ, यस्तो खालको चाहिँ बनाइएको हुन्छ होइन। अब यो गाईबस्तुमा चाहिँ यो यहाँ देखाइयो जस्तै चाहिँ यो ट्यागिङ गर्ने चाहिँ ट्यागिङ मेसिन हुन्छ, यो ट्यागिङ मेसिनमा राखेर चाहिँ उयो गर्ने हो। अनि यस्तो किसिमले बङ्गुरमा चाहिँ धेरै यो एयर नोचिङ, कान काट्ने नै यो बढी प्रचलित छ।
र ट्याग पनि लगाइन्छ हैन। ट्याग चाहिँ वास्तवमा गाई भैँसी भेडा बाख्रा कुखुरा बङ्गुर सबैमा चाहिँ ट्यागिङ चाहिँ सजिलो के। तर यो ट्याग चाहिँ फुत्केर झर्ने भएको हुनाले अनि अर्को पशुले टोकिदिने हैन, यो विविध कारणले गर्दाखेरि चाहिँ ट्याग लगाउँदिनँ म गाईबस्तुमा ब्रान्डिङ नै गर्छु, अलिक थाहा किसिमको हुन्छ भन्नुहुन्छ कसैले हैन। अब होइन सजिलो छ फुत्के फेरि हालौँला नि भन्ने हिसाबले चाहिँ ट्यागिङ गर्नुहुन्छ कसैले हैन, आफ्नो आफ्नो इच्छा। कुखुरामा त अब लाइट खालको हल्का खालको ट्याग चाहिन्छ हैन, रिङ नै प्रचलित छ, विङ ट्याग पनि छ। अब यो ट्याटुइङ भन्ने पनि छ अर्को। ट्याटुइङ भनेको होइन, ट्याटु मसी एउटा ट्याटु चाहिँ इङ्क भनेको यहाँले बुझ्नुहुन्छ, नमेटिने इङ्क होइन। त्यो चाहिँ एउटा ट्याटुइङ मेसिन हुन्छ यस्तै प्लायर जस्तै, अनि त्यसमा चाहिँ विभिन्न डाईहरू होइन, अङ्कहरू जनाउने पाल परेको त्यस्तो खालको पिनहरू भएको चाहिँ त्यस्तो हुन्छ। त्यसले त्यो प्रेस गरेपछि कानमा चाहिँ खास गरी कानमै अलिक झलक्क देखिने ठाउँमा त्यो पाल बनाइदिन्छ त्यसले, अनि त्यहाँ मसी पोतेपछि चाहिँ के हुन्छ, पछि केही समयपछि अलिक क्लियर भएर देखिन्छ त्यो, त्यस्तो खालको ट्याटुइङ होइन, नमेटिने खालको त्यो चाहिँ ट्याटुइङ पनि प्रचलित छ होइन। अब तर हाम्रो नेपालमा चाहिँ सबैभन्दा धेरै लोकप्रिय भनेको चाहिँ तपाईँको ट्यागिङ नै हो होइन। विभिन्न प्रकारका मोडलका ट्यागहरू पाइन्छ, यहाँ देख्न सक्नुहुन्छ ट्याग कसरी गरिराखेको छ यहाँ है। ट्याग बाहिर पऱ्यो भाइ, ट्याग भित्र बाहिर पऱ्यो, हेर्नै मिल्दैन, सबै बाहिर ट्याग बिमाको हान्दैन, सबै भित्र उ पारेछ ट्याग। यो ट्याग लगाउँदा होस् वा नोचिङ गर्दा होस्, त्यो पहिचान चाहिँ जनावरको चाहिँ नजिकबाट यसो हेर्दाखेरि झलक्क देखिने चाहिँ हुनुपर्छ। अलग्गै त्यसलाई चाहिँ छुट्याउन नम्बर चिन्न सकिने हुनुपर्छ, उसलाई एउटा टच गरेर भित्रैबाट खोतलेर हेर्नुपर्ने त्यस्तो चाहिँ नहोस्। अब यो ट्यागहरू पनि विभिन्न किसिमको हुने भयो होइन। अब आफूलाई के मनपर्छ, कुन उपयुक्त लाग्छ, कस्तो खालको पशुपक्षी होइन, यो अनुसार डिपेन्ड गर्छ। अब यो यो एयर नोचिङ भन्छ कान काट्नेलाई होइन, यो बङ्गुरमा धेरै लोकप्रिय छ यो होइन। तर बङ्गुरमा ट्याग पनि लगाइन्छ है फेरि, ट्याग चाहिँ सबै खालको पशुपक्षीमा हुन्छ प्रायः होइन। अब यसरी कान काट्न पनि फेरि बङ्गुरमा मात्रै नभइकन तपाईँको खसी बोका बाख्रामा प्लस तपाईँको यसमा के अरे गाई भैँसी बाछा बच्चीमा पनि हुन्छ कि, गाई भैँसी भन्दा पनि बाछा बच्चीहरू पाडापाडीमा पनि हुन्छ। अब तपाईँको यसै गरी अब यो कुखुराको ब्यान्ड देख्नुहुन्छ खुट्टामा होइन, नम्बर भएको यस्तो रिङ ब्यान्ड चाहिँ तपाईँले चाहिँ लेग ब्यान्ड देख्नु भएको छ, यो पखेटामा विङ ट्याग पनि देख्नुभयो होइन, हल्का खालको चाहियो यसमा, लाइट खालको होइन। अब ट्याग पनि विभिन्न किसिमको हुन्छ, यो प्लास्टिकको हुनसक्ने भयो, रबरको हुनसक्ने भयो, तपाईँको अल्मुनियमको होइन, अब लाइट खालको मेटलको हुनसक्ने भयो, यस्तो खालको चाहिँ। अब विद्युतीय ट्याग पनि हुन्छ है, विद्युतीय ट्याग हुन्छ। अब यो चाहिँ फेरि ट्याटुइङ तपाईँको ट्याटुइङ मेसिन हो होइन, यसमा विभिन्न अङ्कहरू अथवा डाईहरू हुन्छ, त्यसले चाहिँ पाल पार्छ अनि त्यसपछि त्यसमा मसी पोतिदिएपछि होइन, ट्याटुइङ इङ्क हुन्छ नि जुन नमेटिने, मान्छेले ट्याटु बनाउने मसी जस्तै त्यही मसी हो होइन। त्यसलाई पोतेर यसरी केही समय केही दिनमा यस्तो क्लियर अङ्क चाहिँ बस्छ कि कानमा, यस्तो जुन देखिराख्नु भएको छ। त्यसै गरी यो ट्याग नै भयो होइन। अब बाख्रामा पनि तपाईँको चाहिँ नि यो कान काटेर होइन, कानको विभिन्न भागमा कहाँ काट्यो भने कति नम्बर दिने भन्ने त्यो एउटा कोड सेट गरेर होइन, बङ्गुरमा जस्तै गर्न सकिन्छ। र यसरी ब्रान्डिङ, ट्याटुइङ, ट्यागिङ, लेग ब्यान्ड, विङ ट्याग होइन, विभिन्न मेथडहरू छ, विद्युतीय ट्यागहरू होइन, यस्तो चाहिँ हुन्छ।